हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ यो मुभीमा खेल्नु भएको हाम्रो स्ट्रगल अफ स्टुडेन्टमा खेलिरहनु भएको छ हाम्रो मनिष सर हुनुहुन्छ उहाँ हिरो हुनुहुन्छ त्यसै गरी उहाँसँग पनि थोरै हामी सानो मिठो कुरा गर्ने छु यही मुभी सम्बन्धी र हुन्छ हामी जानेछौँ उहाँसँग कुरा गर्नेछौँ फेरि पनि सर नमस्कार हुन्छ आफ्नो छोटो मिठो परिचय दिनुहोला म चाहिँ मनिष दोलखाली मनिष खड्का म दोलखाबाट हो हुन्छ स्ट्रगल अफ स्टुडेन्ट मुभीको चाहिँ एउटा लिड रोलकानी भइरहेको छ हुन्छ हजुरले एउटा नायकको रोल एउटा अभिनय गर्नुभएको छ अनि हाम्रो सर हुनुहुन्छ हजुरको सुगना ए हजुरले यसमा चाहिँ यो स्टुडेन्ट अफ स्ट्रगलमा के कुरामा तपाईँले के भूमिका गर्नुभएको छ यसमा चाहिँ म यसमा जेनको यसमा के छ भने एउटा हाम्रो रहस्य होइन केही देखाउनु खोजे जस राम्रो भइरहेछ हजुर त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ म चाहिँ हजुरको शुभ नाम चाहिँ म कलाकार सुरेन्द्र खड्का अनि हजुर चाहिँ विशेष गरी यस मुभीमा के को रोल गर्नुभएको छ के अभिनय गर्नुभएको छ यसमा के छ भन्नुहुन्छ भने भिलेनकै रोल हो मेरो होइन यसमा अब हाम्रो जति पनि आर्टिस्ट कलाकारहरू हुनुहुन्छ त्यसमा अलिकति छुट्टै भूमिका छ मेरो होइन भिलेन त भिलेनैको रूप हो तर पनि एउटा भिलेन भए तापनि त्यो चाहिँ अन्य मुभीहरूमा चाहिँ मैले अलिक देखेको पनि छैन त्यो रोल होइन अब दर्शकमा आज आएपछि कतिले कस्तो आउँछ त्यो तर त्यो मेरो एउटा सिन जुन सिन छ नि त्यो दर्शकमा आज आएपछि अब मैले यो कुरा तपाईँलाई पनि बताउन सक्दिनँ यो कुरा देखाउनु पनि सक्दिनँ त्यसमा चाहिँ कस्तो छ सिन त्यो सिन भन्ने कुरा अब यो मुभी हलमा आएपछि मात्रै दर्शकमा आज आएपछि दर्शकले तपाईँहरूलाई नै दिनेछ त अब तपाईँ यदि हेर्न जानुभयो भने खुद तपाईँले पनि देख्नुहुनेछ ए सुरेन्द्र राईले गरेको भूमिका यस्तो पो रहेछ त त्यही भएर भन्न नचाहेको भन्नु सोच्नुहुँदा हेरिदिनुहोस् तपाईँ यो स्टुडेन्ट भन्ने कस्तो बनेको छ भन्ने कुरा त अब यो हलमा आएपछि मात्रै थाहा हुन्छ धन्यवाद अनि हाम्रो पछाडि पनि एकजना हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ म हजुरको आफ्नो परिचय दिनु म रामजित हजुर म पनि यसमा जोडिएको छु हजुरले जोडी यसमा जोडिछु भन्दाखेरि हजुरले यस मुभीमा चाहिँ के अभिनय गर्नुभएको छ के कुरा चाहिँ बुढाबुढी हुन्छ जनाइदो हुन्छ हजुर र अरू अनि साथीहरूलाई सबै लगातार हाम्रो आदरणीय हाम्रो सर हुनुहुन्छ मनिष सर एउटा हिरो हुनुहुन्छ यस मुभीमा चाहिँ उहाँले चाहिँ एउटा धेरै उहाँले चाहिँ यस मुभीमा चाहिँ खेलिरहनु भएको छ एउटा नायकको रोलमा चाहिँ उहाँले चाहिँ त्यसै गरी उहाँलाई एउटा विशेष कुरा के सुन्न चाहनु हुँदाखेरि हजुरले यसमा खेलिरहनु भएको छ यस मुभीमा चाहिँ कति डे अथवा दिन भयो अनि कति महिना भयो हजुरले चाहिँ यो मुभी गरेर आउँदै हुनुहुन्छ लगभग हाम्रो यो मुभी गर्न लागेको चाहिँ समथिङ सिक्स मन्थ ए सिक्स मन्थ है अनि यसमा चाहिँ तपाईँले गर्नुभएको जस्तै अनुभवहरू हुन्छ नि त तपाईँको होइन एउटा अनुभव कस्तो अनुभव तपाईँले त्यो गराउनु भएको छ यसमा चाहिँ यस्तो लागिरहेको छ हाम्रो यो लकडाउनले गर्दाखेरि धेरै गाह्रो समयमा काम निकाल्न पाइएको छैन र अनुभवको कुरा चाहिँ बिसौँ वर्षदेखि चाहिँ अगाडिदेखि गर्दै आउनुभएको सरहरूसँग चाहिँ मैले गर्न पाउँदाखेरि एकदम खुसी छु होइन तर लिडमा मैले गरे पनि उहाँहरूले अलिकति सहारा दिनुभएको छ जे होस् मतलब म एउटा पोल फड्याउनको लागि चाहिँ चारैतिरबाट चाहिँ उ गर्नुपर्छ नि त एउटा होइन सपोर्ट गर्नुपर्छ नि त त्यही सपोर्ट उहाँहरूले पनि गरिदिनु भएको छ सबैलाई खुसी लाग्छ होइन नमन पनि गर्दछु म सबैजनालाई र अब रह्यो बाँकी कुरा अब दर्शकको त्यो त अब पछि फिल्म आयो भने उहाँले हेर्नुहुन्छ प्रतिक्रिया हुन्छ र अर्को कुरा सर मैले यहाँनिर के जोड्न चाहेँ भन्दाखेरि यस मुभीले चाहिँ विशेष गरी के कुरालाई चाहिँ फोकस गरेर चाहिँ के सन्देश दिइरहेको छ मुभीले यो मुभीमा चाहिँ एउटा कस्तो छ भन्दाखेरि एउटा बालापनको कुरा छ त्यसमा चाहिँ एउटा गाउँ छ त्यो गाउँमा चाहिँ अब तिन चारजना साथी हुन्छ केटा भनेको तिनजना हुन्छ होइन र त्यसमा एकजना केटीहरू पनि हुन्छ होइन अनि तिनीहरू खेल्ने क्रमहरू हुन्छ कुनै विद्यालय जान्छन् विद्यालय जाने क्रममा चाहिँ तिनीहरू कोही अलिकति त्यस्तै छुल्याए खालको हुन्छन् होइन मतलब अलिकति फटाइ गर्ने टाइपका र कुनै चाहिँ एकदम मेहनत क्या पढ्न मात्रै ध्यान दिन्छ ऊ गएर पछि गएर सफल हुन्छ कोही चाहिँ असफल हुन्छ ऊ चाहिँ अब कसै ऊ चाहिँ फ्यामिलीमा चाहिँ
गाह्रो भएको कारणले गर्दाखेरि उनले हेल्प गरिराख्नु हुन्छ त्यस्तो छ होइन र कोही चाहिँ अब हाम्रो नेपाल सरकारको कुनै पदमा आश्रित हुनुहुन्छ त्यसरी बनाइएको छ र यसमा के छ भन्दाखेरि विशेष चाहिँ तपाईँको बच्चालाई के सिकाइन्छ हामीले जुन हाम्रो पाठशाला भनेको कुन हो त भन्दाखेरि एउटा घर हो होइन र त्यसमा चाहिँ बाबाआमाको चाहिँ रहनसहन वाइफाई मतलब अनि त्यसको चाहिँ इन्भाइरोमेन्ट क्या त्यो चाहिँ त्यसले कति इफेक्ट गर्छ त बच्चालाई चाहिँ भोलि गएर सफल हुनको लागि इफेक्ट गर्छ कुरा त अब त्यो चाहिँ मुभी हेरेको छ अनि त्यसै गरी मैले सुनेको थिएँ यो मुभीमा प्रायः भनेको एक्सनहरू भरिपूर्ण एक्सन छ अरे अनि यो कस्तो यो सुन्नमा चाहिँ त्यस्तो भइरहेको छ विशेष हो कि यो खालि त्यो रुने मात्रै पार्ट छ कि कमेडी पनि छ कि स्याड मात्रै छ कि अथवा होइन अब हुन्छ नि त अनि तपाईँको चाहिँ एक्सन पनि भारी पूर्ण छ भनेर सुनेको थिएँ कस्तो छ मलाई त्यो यसमा चाहिँ हाम्रो मल्टी छ है मल्टी छ किन भन्दाखेरि स्याडमा पनि छ अनि कमेडी पनि छ र हाम्रो एक्सन मुभी पनि अनि हजुरले चाहिँ विशेष गरी है यो खेल्दै आउनुहुन्छ पहिला पनि कतै मुभीहरूमा पनि तपाईँले खेल्नु भएको थियो गरेको छु तर ती मुभीहरू अहिलेसम्म निस्किएका चाहिँ छैनन् गर्न चाहिँ गरेको छु अब तर बाहिर आएको छ त्यही त हेर्दाखेरि पनि एकदम मान्छे ट्यालेन्ट पनि हुनुहुन्छ ह्यान्डसम पनि हुनुहुन्छ पक्कै पनि तपाईँलाई लागेको होइन मेरो हेर्ने नजर चाहिँ एकदमै असल राम्रो एउटा ह्यान्डसम हुनुहुन्छ होइन त्यो भनेको यस्तो हो क्या सर तपाईँलाई छुट्याउने नजर हो क्या सर हजुर होइन किन भन्दाखेरि कलर कालो पनि राम्रो हुन्छ अरे किन भन्दाखेरि त्यो हेर्ने आँखा राम्रो हुनु र तपाईँको मन राम्रो हुनु एकदम हामीलाई धेरै खुसी लाग्यो विशेष गरी आज उहाँ चाहिँ अग्रत व्यक्तित्व हुनुहुन्छ उहाँसँग हामीले यसरी नै इन्टरभ्यू लिइराखेका छौँ र हामी सम्पूर्ण जनतासँग लिँदा लिँदा फेरि पनि हाम्रो बिचमा माझमा हुनुहुन्छ अर्को हाम्रो सर हुनुहुन्छ हाम्रो नेपाली सेरे सर भनेर एकदम प्रख्यात र प्रचलित हुनुहुन्छ उहाँ चिन्नु भएको छ अहिलेको एकदम भाइरल अनि हजुरको चाहिँ विशेष गरी यसमा चाहिँ भूमिका चाहिँ के रहेको छ मेरो त भूमिका भन्नुपर्दाखेरि केटी जिस्काउने होइन अनि त्यस्तै भनौँ न भनेर चाहिँ भनौँ नमिला होइन हाम्रो मिडियामा सरी पनि भन्न जान्छ मेरो भूमिका यस्तै हो अब अलिकति भिलेनसँग नि जोडिएको छ नायकले चाहिँ दौडिने क्राममा मलाई दौडाइरहेको हुन्छ अनि म भिलेनसम्म पुगिरहेको हुन्छु अनि त्यही हो खासै मेरो अनि हल्का फुल्का यसो कमेडी भन्छ नि त एउटा कमेडी भिलेनमा हेरेर हुन्छ उहाँसँग पनि अब धेरै कुराहरू हामीले पहिला पनि गरिसकेका छौँ र अहिले पनि होइन छोटो मिठो हामीले कुराकानी उहाँसँग पनि गर्न पायौँ धेरै खुसी लाग्यो फेरि पनि अर्को हाम्रो साथी जोडिनु भएको छ हजुरले के एक्टिङ गर्न सक्नुहुन्छ है मैले देखेको थिएँ अस्ति पनि है के बोल्न चाहनुहुन्छ त्यसमा चाहिँ हुन्छ धन्यवाद हामी सबैसँग हामीले यो कुरा गऱ्यौँ त्यसै गरी अब हामी अन्तिम समयमा छौँ अब हामी छुट्टिन चाहन्छु र जाँदा जाँदा हाम्रो सरसँग नै भन्नेछौँ के छोटो मिठो कुरा तपाईँले आफ्नो दर्शक दिनुको लागि के सन्देश छोड्न सक्नुहुन्छ जाँदा जाँदा के भनौँ धेरै मिहिनेत गरिएको छ यो प्रोसेसमा होइन दर्शक नानुहरू चाहिँ हालमा दुःख पाइदिनु होला र अहिले कोभिडको पनि अलिकति समस्या दिइरहेको छ यसले होइन यो चाहिँ म एउटा आग्रह गर्छु कि हामी सेफ्टी भएर होइन यो इन्डस्ट्रीलाई र अहिले फिल्म इन्डस्ट्री नै अलिकति डाउन भएको अवस्था छ होइन त्यसलाई चाहिँ एक दुईजना हामी सबैजनाले गरेर सेफ्टीको त हिसाबले गरेर होइन अब अहिले त लगभग हामीले इन्जेक्सन पनि लगाइसकेका छौँ सबैजनाले होइन त्यो भएको कारणले गर्दाखेरि हालसम्म दुःख पाइदिनु होला हेरिदिनु होला मन पराइदिनु होला सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला यो भिडियोलाई धन्यवाद नमस्कार